नमस्ते साथीहरु, आजको भिडियोमा म फेरि फेरि उपस्थित भइसकेछु तपाईँहरूको सामु एउटा मलेसियाको नयाँ अपडेट लिएर, जसमा म आज तपाईँहरूलाई जानकारी गराउने छु कि आज भर्खरै साथीहरू मैले न्युज आयो, म भर्खरै मेन पावरसँग कुरा गऱ्यो कि आज मेडिकल हुन सुरु भइसकेछ। आज 15 फेब्रुअरी हो 2022 अनि आजबाट मेडिकल सुरु भयो। तर मेडिकलमा पनि एउटा डिफिकल्टी छ भनेपछि एउटा त्यसमा पनि एउटा मुद्दा छ। यदि साथीहरू तपाईँहरूले चाइनिज भ्याक्सिन लिनुभएछ भने मैले सुनेको अहिले कि उनीहरूको मेडिकल हुँदैन र उनीहरूको मेडिकलको लागि प्रोसेस क्युआर कोड हुँदैन। त्यसैले साथीहरू, यदि तपाईँले चाइनिज भ्याक्सिन लिनुभएछ भने तपाईँहरूको लागि अलिकति अप्ठ्यारो भइसकेछ। अनि मेडिकल त आज खुलिसकेछ र नयाँ डिमान्डको बारेमा पनि कुरा गरौँ साथीहरू। आज नयाँ डिमान्ड आइसकेछ र नयाँ डिमान्ड छ। म आज तपाईँहरूलाई जानकारी गराउने छु कि साथीहरू धेरैले मलाई कमेन्ट गरेर सोधिराख्नु भएको थियो कि जति बेला पनि एउटा नयाँ डिमान्ड सिमानो कम्पनीको डिमान्ड आउँदा मलाई इन्फर्मेसन दिनु रे। अनि साथीहरू, तपाईँहरूलाई जानकारी गराउँदै कि सिमानो कम्पनीको डिमान्ड आइसकेछ नेपालमा र यो धेरै राम्रो कम्पनी हो। सिमानो कम्पनी साइकल भन्ने काम हो, तपाईँहरूलाई थाहै होला यो धेरै राम्रो कम्पनी हो भनेर। अनि यदि तपाईँहरू सिमानो कम्पनीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिले साथीहरू यो डिमान्ड पेपरलाई अफिसियली एनाउन्समेन्ट गरेको छैन। तर मलाई भर्खरै जानकारी आएछ कि सिमानो कम्पनीको डिमान्ड आइसकेछ। यदि सिमानो कम्पनीको मेडिकल हुन थाल्छ भने म तपाईँहरूलाई एउटा भिडियो बनाएर तपाईँलाई दिन्छु। त्यसैले साथीहरू, मेरो च्यानल सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, अर्को डिमान्ड आएको छ रामा टेक्सटाइलको। यदि साथीहरू, मलेसियाको रामा टेक्सटाइल धेरै नै फेमस कम्पनी हो र राम्रो पैसा हुने कम्पनी हो र 24 घन्टा कम्पनी चल्ने गर्छ। यदि साथीहरू तपाईँले रामा टेक्सटाइलमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने रामा टेक्सटाइलको डिमान्ड पनि नेपालमा आइसकेछ र त्यसको पनि अहिलेसम्म अफिसियल एनाउन्समेन्ट भएको छैन। यदि तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँले मेन पावरमा कन्ट्याक्ट गर्नुपर्छ र त्यहाँ एप्लाई गर्नुपर्छ अनि तपाईँले त्यसमा जान सक्नुहुन्छ। साथीहरू, भोलि फेरि यो दुईवटा नयाँ डिमान्ड आउने हो। यदि साथीहरू तपाईँले डिमान्डको बारेमा जान चाहनुहुन्छ, मलेसियाको राम्रो राम्रो कम्पनीको डिमान्डहरू आउने हो। यदि तपाईँहरू जान चाहनुहुन्छ भने साथीहरू, मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। जतिखेर डिमान्ड आयो म तपाईँहरूलाई जानकारी गराइदिने छु र तपाईँले त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। र सिमानो र रामा ट्याक्सको कम्पनीको जसरी अफिसियल एनाउन्समेन्ट हुन्छ कुन मेन पावरमा यसको डिमान्ड झरेछ भन्ने कुरा अफिसियली अनाउन्समेन्ट भइसकेपछि म तपाईँलाई भिडियोको मार्फत जानकारी गराइदिने छु। त्यसैले साथीहरू, मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। अनि साथीहरू, तपाईँले कुन भ्याक्सिन लगाउनु भएको छ त्यो आफ्नो भ्याक्सिनमा भ्याक्सिन कार्ड हुन्छ त्यसमा हेर्नुहोला अनि त्यसपछि कन्फर्म भइसक्नु होला कि केमा तपाईँले इन्डियन, चाइनिज, जापानिज र अमेरिकन कुन खोप लिनुभएछ, त्यहाँ गएर एकचोटि कन्फर्म भइसक्नु होला। यदि तपाईँले चाइनिज भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँको मेडिकलको प्रोसेस अगाडि बढ्नेछ। अहिलेको लागि यति नै। ओके, गुड बाई। च्यानललाई सब्सक्राइब गरिराख्नु होला।